गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुनेछ। जाको फोन नम्बर 0144878641 यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9869863650 9861836536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर 6 नम्बर 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेननगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869863650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शक वृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल भाद्र 2 गते बिहिबार परेको छ। यस्तै हाम्रो चाडपर्वहरू कृष्ण जन्माष्टमी पनि आइरहेको छ भोलिको दिन। सनातन हिन्दू धर्मावलम्बी लगायत अन्य देशहरूमा पनि कृष्ण जन्माष्टमीको व्रत लिने चलन छ र व्रत लिने गर्दछन्। र कृष्ण जन्माष्टमीको व्रतको महिमा मध्यरातमा मामा कंसलाई नाश गर्नको लागि कृष्ण भगवानको जन्म हुन्छ भनिएको छ। कृष्ण भगवानको जन्म रोहिणी नक्षत्रमा जन्म हुन्छ र कंसको नाश गर्ने द्वापर युगमा अत्याचार अन्याय भए पाखण्डी दुराचारीबाट मुक्त गराउनको लागि भगवान विष्णुको 24औं अवतार मध्ये 8औं अवतारको रूपमा 16वटा कलाले युक्त भएका 6000 वर्ष पहिला कृष्ण भगवानको जन्म भएको थियो भनेर भनिएको छ। 6000 वर्ष अगाडि विष्णु पुराणमा उल्लेख गरिएको छ। मानव जीवनमा आफ्नो धन सम्पत्तिबाट आत्मसन्तुष्टि हुन सिकाउने माध्यम नै कृष्ण जन्माष्टमी हो पर्छ र भगवान श्री कृष्णको पूजा गर्ने व्रतलाई नै कृष्ण जन्माष्टमी भनिन्छ। सबै पापहरूबाट मुक्तिको मार्ग जानु नै यो व्रत लिइन्छ भनिएको छ कृष्ण जन्माष्टमी। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत। हेलो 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 हजुर गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? हजुर ज्वाइँको बारेमा। ज्वाइँको जन्म साल महिना कति भन्नुहोस्? हजुर 2047 साल 11 महिना 6 गते। हजुर 2047 साल 11 महिना 6 गते। समय भन्नुहोस्? बिहान 10 बजेर 10 मिनट गुरु। बिहान 10 बजेर 10 मिनट। जन्म जिल्ला? जन्म जिल्ला हेटौडा मकवानपुर। हजुर। ल हेरौँ के रहेछ तपाईँको ज्वाइँको अवस्था व्यवस्था। स्वदेश विदेश सरकारी जागिर 47 भनेपछि त अहिले त 31-32 वर्ष लागिसक्नु भयो त होइन? हजुर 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 गुरु। अब तपाईँको सोमबारको जन्म, मीन राशि, रेवती नक्षत्र आउँछ। 12औं राशि हेर्नुपर्छ। के राशि हेर्नुहुन्छ? हजुर मिनै हो गुरु। अनि सरकारी जागिर पनि दिया छ। सरकारी जागिर खानुभन्दा विदेश जानुपर्छ भन्छ। चर लग्नबाट सुरु भएको छ र सराफिक योग र परेको छ। अनि नागयोग पनि परेको रहेछ, सर्पहरू। अनि चौथो स्थानमा राहु, 10औं स्थान केतु। मातापिताबाट टाढै बस्नु, मातापिता सासु ससुराको समस्या आउनु, विवाहमा समस्या हुनु। दोस्रो स्थान मङ्गल छ। मिहिनेत गरेपछि त सरकारी जागिर र विदेश भन्छ, के गर्नु आहा? हजुर विदेशै हो गुरु। गर्नु चाहिँ मातापिता सब उ भइसक्यो। ए मातापिता गुमाइसक्नु भयो? हजुर हजुर। अनि मातापिता त 13 वर्षदेखि 21 वर्षमा अथवा चाहिँ 24 वर्षदेखि 31 वर्षमा गुमाउनु पर्छ भन्छ। कहिले गुमाउनु भएछ? हजुर अब यो गुरु अब मातापिता त त्यही भयो 12-13 वर्ष, पिता त 1 वर्ष भयो। त्यही त 27 वर्षदेखि 31 वर्षसम्म मङ्गल ग्रह चल्या छ। मङ्गल ग्रह चले हानि नक्सानी गर्छ। जन्मदिने मातापितालाई गुमाउनु पर्छ, आफैलाई कोरोना हुन्छ, विदेश रहनुपर्छ,
विदेशबाट घर आउने जाने गर्नुपर्छ, दुःख कष्ट हुन्छ। विदेशमा पनि कम्पनी फ्याक्ट्री देश चेन्ज हुन्छ भन्छ। 31 वर्षमा मङ्गल ग्रह चल्या रहेछ अनि अहिले नेपाल आउनु भएको छ। हजुर नेपाल आउनु भएको छ। हजुर भद्रिका ग्रह चल्या छ, घर बनाउनु जग्गा किन्नु, नेपाल आउनु भएको छ। अहिले यहीँ हुनुहुन्छ नेपालमै? ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अलि टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2047 साल 11 महिना 6 गते सोमबार परेको छ। रेवती नक्षत्र पहिलो चरण देवबाट नाम उठेको छ। रेवती नक्षत्र पहिलो चरण देवबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु होला। मेष लग्नबाट सुरु भएको मान्छे विदेशै जानुपर्छ। चर लग्नबाट सुरु भएको छ, विदेशै जानुपर्छ भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति युज गर्न दिँदैन भनिएको छ। दोस्रो स्थानको मङ्गलले दाँतमुख नमिलेको रक्त सञ्चारको समस्या ल्याउँछ, चोटपटक लाउँछ हातखुट्टा शिरमा। दोस्रो स्थानको मङ्गलले केही खाने आदत पनि बनाउँछ भनेको थियो, खाएर छोड्नुभयो अथवा चाहिँ छैन, त्यो आफूले विचार गर्नु। तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा बृहस्पति केतु छ। 10औं स्थानमा राहु शनि छ। चौथो स्थानको बृहस्पति एकाउन्टेन्ट सम्बन्धी पढ्नुपर्छ भनेको छ। न्यायाधीश एकाउन्टेन्ट बन्नुपर्छ। केतु र बृहस्पति मोक्षयोग छ। मोक्षयोगले अचानक धन परिप्राप्त हुन्छ भनेको छ। चौथो स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट बनाउँछ भनेको छ। विदेशमा पनि त्यही एकाउन्टेन्ट सम्बन्धी काम गर्नुपर्छ भनेको छ। चौथो स्थान केतु 10औं स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ। राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ। मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर पनि लेख्छ भनेको छ। चौथो स्थान केतु 10औं स्थानको राहुले सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा माथि पढ्न दिँदैन। 11 12 पढिसकेपछि ब्याक लाग्छ, त्यसैमा रोकिदिन्छ। त्यसैमा 11 12 पढिसकेपछि विदेश जान्छु भन्ने त्यसै समस्या पनि ल्याउँछ भनिएको छ। चौथो स्थान केतु 10औं स्थानको राहुले केतुबाट सुरु छ। कालसर्पयोग छ। कालसर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसैन, माओ सेतुङ, रडवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन बर्बादीतिर पनि जान्छ भनिएको छ। चौथो स्थान केतु 10औं स्थानको राहुको गोमेत केतुको क्याट्स आइड लाएर 18,000 शान्ति स्वस्ति गरेर दायाँ बायाँ औलामा धारण गरेर लाउनुहोस्। चौथो स्थान केतु 10औं स्थानको राहुले यस्ताको धन सम्पत्ति भविष्यमा डाक्टरले नै खाइदिन्छ भनेको छ। जन्मदिने मातापिता श्रीमती आफ्नै उपचार अथवा केही गर्दा खर्च पनि हुन्छ भनेको छ। 5औं 6औं 7औं 8औं 9औंमा कुनै ग्रह छैन। 10औं स्थानमा शनि छ। 10औं स्थानको शनिले विदेशै लैजान्छ। 10औं स्थानको राहु र शनि सराफिक योग छ। सराफिक योगले पेटको खानपिनको समस्या आउँछ भनिएको छ। सराफिक योग छ। सराफिक योगले 1000 लिटर दुधमा जसरी एक थोपा कागती परेर 1000 लिटर दुधलाई बर्बादी पार्छ, त्यसरी जीवन बर्बादीतिर जान्छ भनिएको छ। त्यसो भएर अब नागयोग परेको छ, नउठे ग्रहको शान्ति गर्नुहोस्। 10औं स्थानमा राहु र शनिले सराफिक योग हुन्छ। सराफिक योगले आफ्नो के छ भने अब सन्तानमा समस्या आउँछ कि धन सम्पत्तिमा समस्या आउँछ कि आफ्नो स्वास्थ्यमा समस्या आउँछ, त्यो आफैले विचार गर्नु होला। 11औं स्थानमा सूर्य र बुध छ। 11औं स्थानको सूर्य र बुधले शनिको घरमा शेष सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। तर यो सराफिक योगले चाहिँ उच्च अधिकारी बन्न दिँदैन। 12औं स्थानमा शुक्र र चन्द्रमा छ। 12औं स्थानको शुक्र र चन्द्रमाले अकस्मात घर जग्गा जमिन प्राप्त हुन्छ भनेको छ। 12औं स्थानको शुक्र उच्चको छ, त्यसैमा चन्द्रमा छ, प्रचुर मात्रामा धन कमाइ हुन्छ भनेको छ। शुक्र र चन्द्रमाले यस्ता मान्छेलाई लटरी चिट्टाहरू पनि पर्न सक्छ भनेको छ। 12औं स्थानको शुक्रले वरदामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्ध तु रचेतु सदासेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गर्न सकु त्यति भाग्य उदय हुन्छ भनेको छ। 12औं स्थानको शुक्रले समृद्ध बनाउँछ, पूर्ण आयु दिन्छ, उद्योगपति बनाउँछ, धनाढ्य बनाउँछ, समृद्ध र पूर्ण आयु यस्ता मान्छेको पुरा आयु पनि हुन्छ भनिएको छ। तर 12औं स्थानको चन्द्रमाले देउरे आँखाको समस्या आउँछ भनिएको छ। देउरे आँखामाथि कोठी हुनु, जाली पलाउनु अथवा देउरे आँखा कमजोर हुनु, चस्मा लाउनु भन्छ, त्यो अब छैन। नागयोगको शान्ति गर्छ। अब 13 वर्षदेखि 22 वर्षभित्र जन्म दिने मातापिता हजुरबा हजुरआमा कसैलाई गुमाउनु, पढाइमा ब्रेक हुनु, विदेश जानु भए रहेछ। 13 वर्षदेखि 21 वर्षसम्म सङ्कटा ग्रह चल्या रहेछ। सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलहतशोधनम, घर छोडेर बाहिर रहनुपर्छ अथवा जन्मदिने मातापिता कसैलाई गुमाउनुपर्छ। राहु ग्रह चल्या रहेछ। चौथो स्थानको राहु 10औं स्थानको केतुले चलेको हुनाले मातापितालाई नै हानि नोक्सानी गर्यो होला। 13 वर्षदेखि 22 वर्षभित्र, 22 वर्षदेखि 27 वर्षभित्र विवाह गर्नुभएको नै सन्तान पनि जन्मिन्छ, छोरा पनि जन्मिन्छ र सन्तानले पनि सुख दिन्छ। यदि तपाईँले 22 वर्षदेखि 27 वर्षपछि अहिले मङ्गल ग्रह चलेको छ, 27 देखि 31 सम्म मङ्गल ग्रह चलेको हुनाले जन्मदिने मातापिता कसैलाई हानि नोक्सानी गर्नु, विदेश च्यान्ज हुनु, बिरामी हुनु, कोरोना लाग्नु, धन पैसाको हानि नोक्सानी हुनु, आफ्नै रगत नसा ढाडको समस्या आउनु, टाउको दुख्नु भन्छ। 27 वर्षदेखि 31 वर्षमा मङ्गल ग्रह पनि चल्या रहेछ, हानि नोक्सानी भयो होला। अहिले भद्रिका ग्रह चल्या छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु मौका यही हो। भद्रिका ग्रह चल्या छ। विदेशमै बसियो छ, विदेशको ग्रिन कार्ड पाउनुभएको छ भने 2-3 महिना बसेर आ भनेर पनि पठायो होला। 2-3 महिनासम्म बस्न पनि सक्नुहुन्छ। भद्रिका ग्रहले नेपाल नै राख्छ। अहिले गइरहेको आइरहेको भने जानुहोस्, फेरि
त्यो भएको कारणले भद्रिका ग्रह चल्या छ, अहिले धेरै राम्रो छ, सुख समृद्ध बनाउने, आर्थिक अभावहरू जोड्ने, घर जग्गा जमिन, आफन्त मान्छेसँग कुनै माङ्गलिक कार्य गर्नु भन्छ। अहिले बुध ग्रह चल्या छ, राम्रो छ 32 वर्षदेखि यता। त्यो आफूले विचार। त्यसो भएर हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया बारे नक्षत्रका कर्णभेदहरूको बारेमै जानकारी गराइरहेका छौँ। तपाईँहरूको जीवन कस्तो छ र कस्तो बनाउने भन्ने कुरा ग्रहकै खेल हुन्छ। त्यसो भएर के छ त भन्दाखेरिमा आफ्नो जीवनको बारेमा आफैले जीवन पद्धति के हो र कस्तो बनाउँछ भन्ने कुरा विचार गर्नुपर्छ। अब के छ त भन्दा तपाईँहरूको चिनाको कुण्डलीमै हुन्छ, तपाईँले जन्म दिने मातापितालाई गुमाउनु भयो, तर मातापिताका ग्रह के थिए, मातापिताका पूर्ण आयु थिए, घरले जा बनले आ भनेर जानुभयो कि कुनै रोग लागेर जानुभयो कि होइन। अब तपाईँहरूको मातापिताको कुनै कसैको हार्ट अट्याक, कुनै रक्त सञ्चार नसाको, कसैलाई क्यान्सर लाग्ने समस्या थियो कि, त्यो त उहाँहरूकै हेर्नुपर्छ। तर तपाईँहरूको ग्रहले के हुन्छ त भन्दाखेरिमा कसलाई कसरी धन सम्पत्ति दिने, माया प्रेम दिने, स्वदेश विदेश राख्ने र कसलाई कस्तो परिणत बनाउने, त्यो ग्रहकै खेल हुन्छ। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा आफूले आफ्नो जीवनको बारेमा बेलैमा बुझ्यो भने आफूमा आइपर्ने समस्या बाधा अडचनहरूबाट बच्न पनि सकिन्छ भनिएको छ। त्यसो भएर ग्रह छन् आकाशमा, पृथ्वी घुम्छ, सूर्यग्रहण चन्द्रग्रहण लाग्छ भनिरहेका छौँ हामीले। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरि ग्रह बिना केही चिजको पनि सम्भव छैन। आकाशमा ग्रहहरू छन्, ती ग्रहहरूले नै पृथ्वीमा भएका बोट बिरुवाहरूलाई उमार्ने, तिनीहरूलाई चाहिने चिज वस्तु पदार्थहरू रेडिएसनहरू दिने र तिनीबाट हामीले अक्सिजनहरू लिने। यस्तै भने दर्शकले हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हजुर गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यो आफ्नो बारेमा सोध्नको लागि। आफ्नो बारेमा जन्म कहाँ कुन जिल्लाबाट हो भन्नुहोस्? हजुर म स्याङ्जाबाट। स्याङ्जाबाट भन्नुहोस्, कसको बारेमा? म आफ्नै बारेमा। जन्म साल महिना कति बताउनुहोस्? 2036 7 महिना 12 गते बेलुका 7 बजे इन्डिया आसाम हो जन्मेको। 2026 साल भन्नुभयो? हजुर 2036 7 महिना 12 गते। 7 महिना 12 गते। कति महिना? 6 महिना 12 गते, असोज 12 गते। 6 महिना 12 गते समय भन्नुहोस्। हजुर समय बेलुका 7 बजे। बेलुका 7 बजे भनेपछि नेपालको इन्डियाको टाइम हो कि नेपालकै हो? हजुर बेलुका 7 बजे भनेपछि इन्डियामा को टाइम त 7 बजे, पौने 7 बजे भयो भने नेपालको 7 बज्छ। कुन टाइम हो, इन्डियाकै 7 बजे हो कि नेपालको? हजुर नेपालको। नेपालकै 7 बजे हो, कन्भर्ट गर्नुभयो हो? हजुर। जन्म जिल्ला इन्डियाको कुन प्रदेशमा अरे? हजुर इन्डियाको आसाम भन्ने ठाउँमा हो। इन्डियाको आसाम, ल ठिक छ, हेर्छु के अरे तपाईँको नाम राशि नक्षत्र मिलो, के कर्म गर्नुभएको रहेछ भनेपछि हुने हो कि अरे। नत्र भने के छ तपाईँको आइतबारको जन्म, मेष राशि आउँछ, के राशि हेर्नुहुन्छ, के बारको जन्म हो? हजुर मेरो शुक्रबार हुनेछ, शुक्रबार। अब तपाईँले आफ्नै हिजो अस्ति ट्राई गर्नु भएन? हिजो अस्ति चाहिँ मैले टेलिभिजनमा फोन लाग्यो भने हेराउनु पर्ला, मेरा के बारको जन्म आउँछ, के राशि आउँछ भनेर हाम्रो पात्रमा ट्राई गर्नु भएन? अनि तपाईँ आइतबारको जन्म, शुक्रबारको जन्म भन्नुभयो, कति डिस्टेन्स पर्यो आफै विचार गर्नुहोस्, कति फरक पर्यो। अनि तपाईँले के राशि हेर्नुहुन्छ र? वृश्चिक राशि, युक्त कुमारी छ। अनि चिना नै छ तपाईँको? हजुर चिना युक्त कुमारी छ, वृश्चिक राशि छ। अनि तपाईँलाई पेटको केही समस्या छ? शनि र चन्द्रमा विषयधारी योग छ, पेटको समस्या छ कि जन्म दिने माता हुनुहुन्न? हजुर त्यस्तो केही भयो जस्तो लागेन। भयो जस्तो लागेन भने अर्को दिन यकिन गरेर क्लियर गरेर आउनु होला, मबाट फलादेश हुँदैन। यो टेलिभिजनबाट छुट्टिने सस्, धन्यवाद। के छ भन्दाखेरिमा एकातिर नाम राशि नक्षत्र छ, शुक्रबारको जन्म, उहाँ पर आइतबार आउँछ यहाँ भन्दाखेरि नेपालको र इन्डियाको टाइम कति नै फरक छ र? 15 मिनट टाइम फरक छ। 7 बजी भन्नु हो, नेपालमा 7:15 बजी, इन्डियामा 7 बज्छ भनेपछि तपाईँको नाम राशि नक्षत्रै मिल्दैन। हिजो अस्ति ट्राई गर्नु भएन? हिजो अस्ति ट्राई गरेर म के बारको हुँ, के राशि आउँदो रहेछ भनेर हाम्रो पात्रमा जाने। अब तपाईँको यहाँ मेष राशि आइरहेछ, वृश्चिक राशि भन्नुहुन्छ, 8औँ राशि हो कि दोस्रो राशि वृक्ष राशि हो? त्यो भएको हुनाले तपाईँ शुक्रबार जन्मिए भन्नुभयो, शुक्रबारको चिनै छैन होला। अनि के छ कर्म,
उद्देश्य के रहेछ व्यापार गरे हुन्थ्यो कि विदेश थियो कि खेती किसानी थियो कि जागिर थियो कि कुनै चिया नास्ता पसल गरे हुन्थ्यो कि फ्यान्सी पसल गरे हुन्थ्यो कि जागिर थियो कि अब तपाईँले चाहिँ के छ भन्दाखेरिमा शनि र चन्द्रमा विषेधारी योग परेको छ। त्यो दिन जन्मेपछि विषेधारी योग परेपछि जन्म दिने मातापिता सासू ससुरालाई हानि नोक्सानी गर्छ, आफ्नै सर्जरी अपरेसन हुन्छ, सन्तानले सुख दैन, विषेधारी योग परेको छ। त्यो अनि नाम राशि नक्षत्र मिल्दैन कसरी फलादेश हुन्छ? त्यतै गाउँतिरको ज्योतिषलाई मेरो नाम चाहिँ वृष राशि हो, वृष राशिलाई के छ यो दिनका ग्रह दशा हेरिदिनुहोस् भन्ने त्यतैतिर हेर्नु होला। त्यो के हुन्छ भन्दाखेरिमा त्यो नाम राशि नक्षत्र मिल्दैन कसरी फलादेश दिने? त्यो आफूले अध्ययन गर्नु। किनभने म नाम राशि नक्षत्र नमिलेको मान्छेको फलादेश मबाट हुँदैन। किनभने आजसम्म तपाईँहरूले खाना खाएर बसिरहनु भएको मानिसलाई अब तपाईँ भोकै बस्नुहोस् म भन्न सक्दिनँ। किन भन्न सक्दिनँ भन्दाखेरिमा तपाईँको यो राशि आउँछ, त्यो राशि हेरिरहनु भएको रहेछ आजसम्म, अब यो राशि हेर्नुहोस् उता चाहिँ सडकमा गाडी गुडिरहेको छ भनेपछि त्यो सडकको बाटो छोडेर भिरतिर लैजा गाडी भन्ने होइन कि मैले। त्यो विचार गर्नु होला। उसले आफ्नो सडकमा आफ्नो बाटोमा हिँडिरहेछ भने जङ्गलतिर पठाउने हो र होइन नि? त्यो विचार गर्नु। यसै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेछौँ। तपाईँहरूको जन्म कुण्डली हान्दाखेरि तपाईँहरूलाई केही पनि समस्या नभएर जीवन राम्रो छ कि, कुनै सर्जरी अपरेसन भएको छ कि, जन्मदिने मातापितालाई गुमाउनु भयो कि, तपाईँका छोरा छैनन् कि, छोराछोरी नै जन्मिया छैनन् कि, छोराछोरी सम्पूर्ण समृद्ध हुनुहुन्छ कि, तपाईँको स्वदेश छ कि विदेश छ कि, सरकारी जागिर छ कि राजनीतिक छ कि, त्यो बताउने हो नि ज्योतिषले। त्यो भएको कारणले के छ भन्दाखेरि तपाईँको नाम राशि नक्षत्रहरू मिलेनन् भनेपछि तपाईँहरूका ती ग्रहका कोठाहरू नै मिल्दैनन्, तपाईँहरूको फलादेश मिल्दैन। त्यो विचार। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हजुर नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म ललितपुर। ललितपुरबाट? हजुर। कसको बारेमा होला? छोराको। ल काठमाडौँबाट बिहान एकजनाले हेराइसक्नु भयो, काठमाडौँ भक्तपुर ललितपुरको पालो कट्टी भइसक्यो है त। अर्को दिन आउनु होला। हामीले के छ भन्दाखेरि एउटै जिल्लाको हामी लिँदैनौँ। हामीले के छ भन्दाखेरि काठमाडौँ भक्तपुर ललितपुरको अक्षांश देशान्तर एउटै हुन्छ। अनि त्यसो भएको नै काठमाडौँ जिल्लाको एकजनाको लिइसक्यौँ भने हामी लिँदैनौँ। हामीले अन्य जिल्लालाई पनि पालो दिने। हामीले तपाईँहरूलाई यिनै विधि ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेको छौँ। सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन। सबैभन्दा तपाईँको आँखाभन्दा पहिला मन पुग्छ। चन्द्रमा मनसो जात सूर्य प्रजायते भनिएको छ नि। सबैभन्दा हाम्रो मन पुग्छ ठुलो। कुनै ठाउँ गइयो आइयो भनेपछि आँखाले त देख्छ मात्रै, सबैभन्दा ठुलो मन पुग्छ। सूर्य भनेको आत्मा, हाम्रो आत्मा सूर्यमा गएर मिल्छ मृत्युपछि। मन भनेको यो मन कहाँ गएर मिल्छ त भन्दा चन्द्रमा गएर मिल्छ। मन भनेको देखिने आँखा, दृश्य चन्द्रमा। अँधेरो रातको समयमा चन्द्र पनि चन्द्रमा लाग्छन्, त्यही नै। मङ्गल भनेको रगत नसा, आँखा, स्वदेश विदेश सर्जरी अपरेसन मङ्गल ग्रह ल्याउँछ। बुध ग्रह भनेको हृदय, यो मान्छेको आत्मा कस्तो छ, ज्ञानी छ कि ध्यानी छ कि विद्वान छ कि पराक्रमी छ कि दुष्ट छ कि के छ भन्ने कुरो बुध ग्रहले बताउँछ। भाग्य कतिसम्म छ यो मान्छेको भन्ने कुरो बुध ग्रहले बताउँछ। बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि सम्पत्ति पुत्रदायी ग्रह। शुक्र भनेको शुक्राणु वीर्य माया प्रेम स्त्री। शनि राहु केतु भनेको वायु। त्यसो भएर हाम्रो शरीर पञ्चो तत्त्वले मिलेको छ, हामी वायुबाट बोलिरहेछौँ। त्यसो भएर यी ग्रहहरूले नै मानिसलाई कस्तो परिणत गराउने, कस्तो खेल हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत है। हेलो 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 हेलो, तपाईँले यता फोन लगाएर वेटमा नराख्नुहोस्, टेलिभिजन बन्द गर्नुहोस्। टेलिभिजन बन्द गर्नु। हेलो नमस्कार हजुर। हेलो गुरुजी नमस्कार। हजुर भन्नुहोस् कहाँदेखि होला? ए म अर्घाखाँचीदेखि। अर्घाखाँचीदेखि, भन्नुहोस् कसको बारेमा? हजुर मेरो बाबुको नाम गरदशा हेर्नको लागि। बाबुको जन्म साल महिना गते भन्नुहोस्। 2000 कति अरे? तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्। हस् धन्यवाद। अहिले सोध्ने होइन।
हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया नै गरेको छौँ। मैले टाइम दिन्छु, मैले चाहिँ 1 मिनट 2 मिनटभन्दा बढी टाइम दिँदैन। तपाईँले यतिखेरसम्म मैले एकजनाको हेराइसक्थेँ। तपाईँले अहिले चाहिँ कति अरे जन्ममिति भनेर सोध्ने हो, त्यो भएको कारणले हुँदैन। हामीले तपाईँलाई मैले भनेको ठेट तपाईँ चाहिँ प्रिपेयर हुनुहोस् पहिला। जस्तो तपाईँले 1 वर्षमा पढ्नुहुन्छ भने इक्जाम लिन्छ कि, त्यस्तै तपाईँले मैले भोलि टेलिभिजनमा फोन हान्नु छ भनेपछि तपाईँले यो 6 बजीदेखि 7 बजीसम्म लाइभ प्रोग्राम हुन्छ। लाइभ प्रोग्राम हुन्छ भनेपछि अहिले तपाईँले जन्ममिति त्यहाँ सोध्ने हो, यता फोन हान्ने अनि वेटमा राखेर अनि उता चाहिँ टेलिभिजन हेर्दै जन्ममिति सोध्दै गर्नुहुन्छ, त्यो चाहिँ मिल्दैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत हेर्नु। हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रिया ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। तपाईँहरूलाई कतिलाई दुःख पनि लाग्छ होला, फोन लाग्यो गुरुले हेरिदिएन कस्तो रहेछ भन्नुहुन्छ। के हुन्छ अरे भनेपछि तपाईँहरूले सरापेर केही पनि हुँदैन। तपाईँले के छ त भन्दाखेरि सबैभन्दा पहिला आफ्नो छोराको जन्मेको साल महिना गते समय लेख्ने, जन्म जिल्ला लेख्ने, अनि फोन हान्ने नि, फोन ट्राई गर्ने नि, यता फोन हान्ने अनि उता जन्ममिति माग्ने, त्यो तरिका हुन्छ त? हुँदैन। तपाईँले इक्जाम लियो परीक्षामा कसैले भनेपछि तपाईँले परीक्षामा किताब हेर्दै लेख्दै गर्न दिन्छ? त्यो विचार गर्नु। मैले त तपाईँहरूले चाहिँ भनेको यहाँ जन्मेको साल महिना गते समय भनेपछि तपाईँको स्वदेश छ कि विदेश छ कि सरकारी जागिर छ कि कहाँ चोट लाग्छ, कति वर्षमा के हानि नोक्सानी गरेर बताउनु छ। 9वटा ग्रह मात्रै हुन्छ, त्यो 9वटा ग्रहबाट बोल्ने हो, त्यो अध्ययन तपाईँहरूले गर्नुभयो। त्यसो भएर के हुन्छ भने मसँग टिटफट ट्याट मात्र कुरा हुन्छ नि, हुन्छ हुन्छ, हुँदैन हुँदैन। त्यो अन्य ज्योतिष जस्तो ललाई फकाई घुमाई फिराई हजुर यस्तो उस्तो भनेर त्यो के हुन्छ भन्दाखेरिमा एउटा चिज हुन्छ नि, जस्तो केही चिजको के हुन्छ भन्दाखेरि बढी गज्जाएर लजाएर फकाएर त्यो आवश्यक छैन मसँग, त्यो आफूले विचार गर्नुहोस्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत। हेलो हजुर, हेर्न त हेर्छौँ, खासै फोन गर्दैन नि, त्यही भएर तपाईँ खाँचीबाट भन्नुभयो होइन? हजुर हजुर। तपाईँ टेलिफोनबाट छुट्टिनुहोस्, अर्को दिन आउनु होला, अर्को मान्छेलाई पालो दिनुहोस् है। हामीले तपाईँलाई यिनै विधि प्रक्रिया मात्रै गरेका छौँ। मसँग यास भने यास, नो भने नो। तपाईँले यत्रो 2-7 मिनटसम्म तपाईँले वेट राख्ने हो। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। 7वटा बार हुन्छन्, 9वटा ग्रह, 27वटा नक्षत्र, एउटा अभिजित सहित हुन्छ। आकाशमा पनि नियम पद्धति छ कि आकाशका ग्रहहरूले पनि ध्रुव ग्रहभन्दा मात्र जान मिल्दैन। सूर्य पनि 6 महिना दक्षिण नारायण, 6 महिना उत्तर नारायण हुनुपर्छ भने आकाशमा त्यस्तो नियम छ भने पृथ्वीमा मानवमा हुनुपर्ने अनुशासन र नियम पनि हुनुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत। हेलो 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 हेलो, के हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई टेलिफोनले पनि मौसमले पनि साथ दिएको नहुन सक्छ। तपाईँहरूले चाहिँ राम्रो गर्छु भन्दै पनि नराम्रो बन्न सक्छ। मैले पनि तपाईँलाई सही मार्गमा पुर्याउँछु भन्दै कहिलेकाहीँ नराम्रो चाहिँ शब्द बोल्न पनि सकिन्छ। के छ त भन्दा यो चाहिँ हड्डी नभएको जिउरो हो। के छ भन्दा हड्डी नभएको जिउरो कहिलेकाहीँ लटपटिनु पनि सक्छ, त्यो पनि विचार गर्नुपर्छ। यस्तै भन्दै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत। हेलो हजुर हजुर, नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? यो काभ्रेदेखि हजुर। काभ्रेदेखि, ल कसको बारेमा होला, ल भन्नु पर्यो हजुर। यता यो बाबुको यसो यो जन्म कुण्डली अनुसारको यसो ग्रह गोचर के छ कसो छ यसो हजुरसँग जानकारी लिन सक्यो। त्यो घरमा बसेर यस्तो लामो कुरा नगर्नुहोस्, जन्म साल महिना कति भनिहाल्नुहोस्। 56/5/13। 56 साल 5 महिना 13 गते हो हजुर। समय भन्नुहोस्। बिहान 5 बजेको समय। बिहान 5 बजे। जन्म जिल्ला? हजुर बिहान 5 बजेको समय। जन्म जिल्ला कुन ठाउँ हो? काभ्रे नै हो?
काभ्रे जिल्ला नै हो। काभ्रे जिल्लाको त्यो गाविसको नाम त पाउँदैन होला नि। चाहिँदैन, काभ्रे जिल्ला भइहाल्छ। ल ठिक छ, हेर्छु। तपाईँको यो चाहिँ 12 गते जाने 13 गते लाग्ने बिहान हो? हजुर हजुर। अनि तपाईँको बाबुको शनिबार जाने आइतबार लाग्ने मीन राशि के राशि हेर्नुहुन्छ? हजुर ठ्याक्कै आइतबार हो। शनिबारको चिना बन्छ। अनि तपाईँको बाबुको लग्न स्थानमा सूर्य र बुध छ, सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। भाग्य स्थानमा राहु र शनि श्राफी योग छ, खानपिन पेटको समस्या हुन्छ, पढाइमा अवरोध आउँछ भनिएको छ। अनि के गर्नु भएको छ? हजुर हजुर। अनि विदेश पठाउनु भएको छ कि जागिर खुवाउनु भएको छ त? काहीँ छैन हो, काहीँ छैन, घरमै छ। भाग्य स्थानमा शनि छ, भाग्यमा निकै ठुलो अवरोध गर्छ, पढाइ पनि ब्रेक हुन्छ भन्छ। पढाइ ब्रेक भइसक्यो? झन्डै झन्डै पढाइ चाहिँ ब्रेक भएको अवस्था। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिभिजनबाट छुट्टिन्छु। बिए पनि गर्नु भएको छैन? हजुर। बिए गर्नु भएको छैन? बिए गरेको छ। आफू खुसी बिहा गरे हुन्? आफू खुसी त होइन, उनीहरूको अब कुराकानी उनीहरू पऱ्यो भन्दै, तर जो पारिवारिक सल्लाहमै भएको हो। ल तपाईँको छोराले कति 22 वर्षभन्दा पछि बिहा गरे, भर्खरै बिहा गरे हुन्? हजुर हजुर। राहु ग्रह चलेको छ, तपाईँको बुहारीको पनि जागिर छैन है? हजुर। यो हो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त, धन्यवाद। उहाँले भन्नुभएको छ 2056 साल 5 महिना 12 गते शनिबार जाने, 13 गते लाग्ने, शनिबार जाने आइतबार लाग्ने भन्नुहोस्। बिहान 5 बजी। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। उत्तर भाद्र नक्षत्र पहिलो चरण दुबाट नाम उठेको छ। राशिमा मीन राशि हेर्ने, 12औं राशि हेर्ने। लग्न स्थानमा सूर्य र बुध छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग हुन छ, सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। बुझ्नुपर्छ बेलैमा। लग्न स्थानको सूर्य र बुधले मान्छे हाइट वेट हुन्छ, सबै चिज पुगेको हुन्छ, राजधानीमै गएर बस्छ भविष्यमा भनिएको छ। अझ सिंह लग्नबाट सुरु हुनु, लग्न स्थानमा सूर्य बुध बस्नु बडा राम्रो छ। दोस्रो तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थानमा मङ्गल छ। तपाईँको छोरो माङ्गलिक छ। चौथो स्थानको मङ्गलले दुर्घटना, सर्जरी, अपरेसन बनाउँछ। 22 वर्षदेखि 30 वर्षभित्र टाइम दिएको छु। 22 वर्षदेखि 30 वर्षमा दुर्घटना योग छ। 22 वर्षदेखि 30 वर्षमा मङ्गल ग्रह, चौथो स्थानको मङ्गल ग्रहले दुर्घटना, सर्जरी, अपरेसन बनाउँछ भनिएको छ। चौथो स्थानको मङ्गल माङ्गलिक छ। सनसनी प्रगति गर्छ, तर चाहिँ समस्या ल्याउँछ भनिएको छ। छिटो निर्णय गर्छ, पछि पछुताउनु पर्छ भनिएको छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान केतु, 12औं स्थानमा राहु र शुक्र। छैटौँ स्थान केतु, 12औंमा राहु र शुक्र, दुईटा सर्जरी अपरेसन हुन्छन् भविष्यमा भनिएको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानको चन्द्रमा नीच घर मानिन्छ, पानीबाट डर छ भनिएको छ। पानीमा पौडी, स्विमिङ पुल यताउता नजानु भन्नु होला। 12औं स्थानको चन्द्रमा। भाग्य स्थानमा बृहस्पति छ। भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय गराइदिन्छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खाइसक्नु, विदेश गइसक्नु, कुनै व्यापार सम्हालिसक्नु, छोरो जन्माइसक्नु, बिहा गरिसक्नु। भाग्य स्थानको बृहस्पतिले के गराइदियो त? विवाह गराइदियो। भाग्य स्थानमा शनि र बृहस्पति विवादित योग छ। यस्ता मान्छेले पढाइ पनि छोड्छन्, 1-2 वर्ष पढाइ ब्रेक पनि हुन्छ भनिएको छ। कोरोना पर्यो होला, गरी पढाइ पनि ब्रेक भयो होला। भाग्य स्थानको शनिले भाग्यमा निकै ठुलो अवरोध गर्छ। 32 वर्ष 36 वर्ष त्यहाँभन्दा अगाडि भाग्य उदय हुँदैन भनिएको छ। भाग्य स्थानको शनि र बृहस्पतिले विवादित योग हुन्छ। यस्ता मान्छेले धर्म पनि परिवर्तन गर्छन् भविष्यमा। राधे गाधे क्रिस्चियन मुस्लिम पनि हुन्छन् भनिएको छ। भाग्य स्थानको शनिले सर्पसुर्पी बोकेर हिँड्ने नाग भागा जस्तो बनाइदिन्छ, सन्यास पनि बनाइदिन्छ भनिएको छ। त्यसो भए यो शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोस्। जहाँ जग्गा जमिन किन्न खोजो, जहाँ पढाइ गरो, पढाइमा एउटै विषय लागेर पछाडि पार्छ शनि र बृहस्पति। भाग्य स्थानको बृहस्पतिले त 22 वर्षमा जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, विदेश गइसक्नु। 10औंमा कुनै ग्रह छैन। 11औं छैन। 12औं स्थानमा राहु र शुक्र छ। 12औं स्थानको शुक्रले भद्रामस्तु शिवा तस्तु महालक्ष्मी प्रसिद्ध तु रचेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरो त्यति फाइदा हुन्छ। डाक्टर बनेर सेवा गर्ने कि पुलिस आर्मीमा जागिर खाएर सेवा गर्ने कि समाजसेवी बन्ने कि जागिर खाएर अरूलाई सेवा सुविधा दिने, त्यो 12औं स्थानको राहु र शुक्र अमात्य योग छ। अमात्य योगले अर्बौं खरबौं धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन भनिएको छ। अब तपाईँको बाबु भन्ने 2056 साल। अब 56 सालले अहिले 22 वर्षको भए। अब 22 वर्षमा तपाईँले हेराइ कुराइ गरेर बिहा गर्नुपर्ने हो। अब तपाईँको के छ त भन्दाखेरिमा तपाईँले 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेको छ। सङ्कटो महासङ्कटो गृह त्यागम सर्पवासम कुलतसुदनम राहु बाहु खाऊ, घर छोडेर बाहिर रहनुपर्छ। पढाइको लागि, जागिरको लागि, केहीको लागि घर छोडेर बाहिर जानुपर्छ। 18 वर्षदेखि 26 वर्षमा बिहेको लगन पनि थिएन। अब ठिक छ, लग्न स्थानमा सूर्य बुध बुधातिथि योग छ। राजा समनकै वन भनिएको छ।
राजा समानको बन्न नसकेपछि दुईटा छोरा दिला, त्यसैमा चित्त बुझाउनु होला, जागिरमा पनि समस्या छ, मिहिनेत गरे होला, नत्र भने 18 वर्षदेखि 26 वर्षमा बिहेको लगनै थिएन, बिहे गर्नुभयो। त्यसो भएर बुहारीको पनि जागिर छैन। के हुन्छ भन्दाखेरिमा तपाईँहरूका आफ्ना सन्ततिहरूको छोरालाई बुध बृहस्पति शुक्र ग्रह चलेको छ भने जागिरे केटी आउँछ। उस्तै धनाढ्य जागिरे केटी आफूसँग फस्छ। अब राहु ग्रह चलेको छ भने कहाँ बुहारीको जागिर होइन, बुहारीको पनि जागिर छैन, छोराको पनि छैन। 28 वर्ष 26 वर्षमा नराम्रो समय चलिरहेछ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलत शोधनम, जता कतै हानि नक्सानी हुन्छ भनिएको छ। 5 वर्षदेखि 11 वर्षभित्र चोटपटक लाग्यो कि 18 वर्षदेखि 26 वर्षभित्र लाग्छ। बाइक गाडीबाट चौथी स्थानको शनि 8 लेखिएको छ, मङ्गल निज घरमा छ। त्यो आफै विचार गर्नु होला, 26 वर्षमा नराम्रो समय छ, त्यो अध्ययन गर्नु होला। अब के हुन्छ भन्दाखेरिमा अब सङ्कटा ग्रह चलेको छ, विदेश जान्छु भन्ने, न्यु खोज्ने, श्रीमती माइत जाने, ससुराली घरतिर जाने, तनाव टेन्सन पनि आउँछ। केही बिजनेस व्यापार गरौँ भने हानि नक्सानी हुन्छ। पशु चौपाए पनि पाल्न खोज्यो तिनी पनि मर्छन्। राहु ग्रह चलेको छ, समय ठिक छैन, त्यो आफैले विचार गर्नु। अलि मिहिनेत गरेर पढ्यो भने त लग्ने स्थानमा सूर्य र बुधले सरकारी जागिर नै दिन्छ। त्यो आफ्नो अध्ययन अनुसन्धान गर्नु। यस्तै भने दर्शकबिन हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिनेछौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 9868 16 35 36, 01 44 87 641। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। जस्तै अश्विनी नक्षत्र भयो, मघा नक्षत्र भयो, विशाखा नक्षत्र भयो, अश्लेषा नक्षत्र भयो, रेवती नक्षत्र भयो। यिनी नक्षत्रले सन्तानमा हानि नक्सानी पुर्याउँछ र यी चाहिँ मृगशिरा नक्षत्र, रोहिणी नक्षत्रमा जन्मेको मान्छेको नारी दोष लाग्दैन, चाहे केटा होस् चाहे केटी होस्। त्यसो भएको कारणले हामीले चिनाको कुण्डलीमा के छ भने तपाईँहरूको केटा र केटीको 18वटा गुण मिले, 24वटा मिले, 25वटा मिले, 36मा 36 गुण मिले। 36मा 36 गुण मिल्यो भनेको 100मा 100% गुण मिलिसक्यो। तर नारी परिदियो के गर्ने त? अब 100मा 100% गुण मिल्या छ, नारी परिदियो भनेपछि लप परेको 3-4 वर्ष भइसक्यो, के डिभोर्स गर्नुहोस् भन्ने त? नारीको शान्ति स्वस्ति गर्नुहोस्, बिहा गर्नुहोस्, राम्रो हुन्छ त्यो विधि पद्धति। त्यसो भएर तपाईँहरूको सिद्धान्त विचारहरू के हुन्छ भन्दाखेरिमा के हुन्छ भनेपछि मान्छेले आफूमाथि समस्या आफै ल्याउने हो कि तपाईँलाई रोग कसैले ल्याएर सारिदिन्न, तपाईँको शरीरमा आफै उत्पन्न हुन्छ है भनिरहेको छु मैले। तपाईँलाई रोग कसैले पनि सारिदिने होइन कि तपाईँको खानपिन, वातावरण, मौसम, तपाईँका आफ्ना एक्टिभिटिज, क्रियाकलाप र आफ्नो चाहिँ समयअनुसार तपाईँलाई रोग लाग्ने हो। त्यसो भएको कारणले कसैले पनि तपाईँलाई रोग सारिदिँदैन। त्यसो भएको कारण के छ भन्दाखेरिमा तपाईँलाई यी ग्रहहरूले नै त्यस्तो समस्या ल्याउँछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, मलाई स्वागत। हेलो हेलो हजुर हजुर नमस्कार हजुर। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? म ललितपुर माङ्कल गाउँपालिकाबाट लक्ष्मण घिमिरे बोल्दैछु। ललितपुरबाट लक्ष्मण घिमिरे। ठिक छ, अर्को दिन ट्राई गर्नु होला। काठमाडौँ, भक्तपुर, ललितपुरबाट बिहान एकजनाले हेराइसक्नु भएको छ, अर्को दिन ट्राई गर्नु होला है। हामीले तपाईँहरूलाई यिनी विधि पद्धति नक्षत्रहरूको बारेमा नै जानकारी गराइरहेका छौँ। के छ भन्दाखेरिमा
कुनै जिल्लाको चाहिँ एकजनाको बिहान लाग्यो भने सबैको त्यहीँको लाग्न लाग्यो अनि त्यसो भएर हामीले एउटा जिल्लाबाट एकजनाको मात्रै। यस्तै अनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि को हुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर। हजुर भन्नुहोस् कसको बारेमा होला? मेरो दिदीको बारेमा। दिदीको जन्मसाल महिना गते भन्नुहोस्। 2031 साल। हजुर कहाँ कुन जिल्लाबाट होला? धनकुटा जिल्ला। 2031 साल भन्नुहोस्। 12 महिना 23 गते। 12 महिना 23 गते समय भन्नुहोस्। समय बेलुकाको 7 बजे। जन्म जिल्ला धनकुटै हो। धनकुटै हो। ल ठिक छ, तपाईँको दिदीको हालखबर अवस्था व्यवस्था 31 सालको भन्नुहुन्छ के अरे? अब 31 सालले त अहिले 47-48 वर्षतिर लाग्न लाउनु भयो होइन? हजुर हो। अनि शनिबारको जन्म मकर राशि आउँछ, के राशि हेर्नुहुन्छ? हजुर त्यही हो। मकर राशि शनिबारको जन्म हो। हजुर हो। अनि तपाईँको दिदीको त सरकारी जागिर र व्यापार गर्नुपर्छ, महालक्ष्मी योग परेको छ। सरकारी जागिर गर्ने, व्यापार गर्ने, विदेश जाने, विदेशी डलर भेट्टाउने, तर भाग्यस्थानमा शनि छ, भाग्यमा अवरोध गर्छ भनेको छ। के गर्नुभएको छ? भाग्यमा त भाग्यस्थानको शनिले त श्रीमानसँग अलि टाढा खटपट हुन्छ भन्छ त, भएछ कि नै? हजुर त्यस्तै छ। दिवस भयो? दिवस नै भयो भन्दा हुन्छ, एउटामा भएर फेरि अर्कोमा देगल छ। कतिवटा गर्नुपर्छ, कतिवटा बिहा हुन्छन्, आफै विचार गर्नु होला है। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2031 साल 12 महिना 23 गते शनिबार परेको छ। सर्वणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। सर्वणा नक्षत्र दोस्रो चरण खुबाट नाम उठेको छ। राशिमा मकर राशि छ। सर्वणा नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो। जहाँ गयो ती धन कमाइदिने, श्रीमानलाई घर बनाइदिने अनि डिभोर्स गर्दै हिँड्ने। चर लग्नबाट सुरु भएको छ, एक ठाउँ बस्न मन गर्दैन। यस्ता मान्छे विदेश जान पनि खोज्छन्। दोस्रो स्थानमा राहु, अष्टम स्थान केतु, दुर्घटना पनि छ। हातखुट्टा चोटपटक, ढाड नसाको समस्या पनि आउँछ, दुर्घटना पनि हुन्छ भनिएको छ। दाँत मुख नमिलेको बनाउँछ भनिएको छ। दोस्रो स्थानको राहुले धन सम्पत्ति कमायो, अर्कालाई बुझाउँदै हिँड्दै गर्नुपर्छ भनिएको छ। दोस्रो स्थानको राहुले। तेस्रो स्थानमा कुनै गरेको छैन। चौथो स्थानमा मङ्गल र चन्द्रमा छ। चौथो स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी हुन्छ। यस्ताले जहाँ टेको ती धन वर्षा पनि हुन्छ भनिएको छ। चौथो स्थानको मङ्गल तपाईँकी दिदी माङ्गलिक हुनुहुन्छ। विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो, गर्नु भएन। चौथो स्थानको मङ्गलले जागिर पनि दिन्छ। चौथो स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ भनेको छ। यस्ताको घरमा धन पैसाले कहिले पनि छोड्दैन। यस्तालाई जतिखेर धन पैसाको आवश्यक पर्छ त्यतिखेरै धन प्राप्ति पनि हुन्छ भनेको छ। जसले पनि पत्याउँछ। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा सूर्य बुध बृहस्पति। छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग हुन्छ, सरकारी जागिर दिन्छ। छैटौँ स्थानको बृहस्पति र सूर्यले राजा समानकै बनाउँछ। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले भद्र भलाद्मी स्ट्यान्डर्ड श्रीमान पनि पाउँछ भनिएको छ। र अष्टम स्थानमा केतु छ। अष्टम स्थानको केतुले हातखुट्टा, शिरमा, आँखाभन्दा माथि र सानो चोट पनि लाग्छ, चोटी खोटी पनि बनाउँछ भनिएको छ। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले भाग्यमा निकै ठुला ठुला अवरोध गर्छ। 32 वर्ष, 36 वर्ष, 42 वर्षमा निकै अवरोध खेप्नुपर्छ भनिएको छ। तपाईँको दिदीलाई काल सर्पयोग परेछ, राहुबाट सुरु भएको छ। भाग्यस्थानको शनिले यति ठुलो हानि नक्सानी पुर्याउँदैन, छोड्ने, डिभोर्सतिर धकेलिने, अर्को घरबार जर्नी गर्दैन। काल सर्पयोग राहुबाट सुरु भएको छ। काल सर्पयोगले 9वटै ग्रहले दिने फल पनि दिन्छ, 9वटै ग्रहले दिने फललाई पनि बन्देज पारिदिन्छ भनिएको छ। त्यो आफैले अध्ययन गर्नु होला। 9वटै ग्रहको शान्ति गरे त जीवन सुखदायी समृद्धदायी होला। नत्र भने दोस्रो स्थानको राहु 1 घरबार, चौथो स्थानको मङ्गल 2 घरबार, भाग्य स्थानको शनिले 3 घरबार। 3 घरबारसम्म हुन्छन् कि 2 घरबार भएर आफ्नो श्रीमानलाई छिटै गुमाउनुपर्छ। त्यो आफै विचार गर्नु होला। दोस्रो स्थानको राहु बस्नु, चौथो स्थानमा मङ्गल बस्नु, भाग्य स्थानमा शनि बस्नु नराम्रो। 9वटै ग्रहको विधि गरेर के गर्नुहोस् त भन्दाखेरि यस्ता मान्छे अमेरिका अस्ट्रेलिया गए पनि हुन्छ। त्यो अब अध्ययन अनुसन्धान गर्ने। 9वटै ग्रहको शान्ति गरेर दोस्रो स्थानको राहु छ। राहुको गोमेत पञ्चधातुमा हालेर के छ भन्दाखेरिमा मिडल फिङ्गर भन्छ, चोरी औँला भन्दा उतापट्टिको औँलामा धारण गरेपछि राम्रो होला। नत्र भनेपछि चर लग्नबाट सुरु हुनु समस्या ल्याइरहन्छ भनिएको छ। कसरी भन्दाखेरि अष्टम स्थानमा पापी ग्रह बस्नु, छैटौँ स्थानमा पापी ग्रह बस्नु, भाग्य स्थानमा पापी ग्रह बस्नु, दोस्रो स्थानमा पापी ग्रह बस्नु त्यति राम्रो होइन। त्यो आफैले अध्ययन गर्नु। तपाईँहरूले यस्तो उस्तो यहाँ त्यहाँ भन्नु पर्दैन। कतिवटा विवाह हुन्छन्, सन्तान हुन्छन्, हुँदैनन्, कतिवटा सर्जरी अपरेसन हुन्छन् र कति सालमा जन्म दिने मातापितालाई गुमाउँछ, कति सालमा के हुन्छ त्यो तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ।
राम्रोसँग ज्योतिषशास्त्र पढेको मान्छेले जन्मेको साल महिना गते समय दियो भने त्यसको कसरी जन्म भयो र कसरी मृत्यु हुन्छ सबै चिनामा उल्लेख गरेको हुन्छ। 28 वर्षदेखि 37 वर्षसम्म राहु चल्यो, त्यसमा पनि बिग्रियो कि। र अहिले मङ्गल ग्रह चल्या छ 48 वर्षसम्म परिस्थिति ठिक छैन, डिभोर्सतिर धकेलिने, टाढा टाढा चेन्ज हुने, बिरामी हुने, विदेश जान मन लाग्ने, तनाव टेन्सन मङ्गल ग्रह चलिरहेछ। सचेत रहनु होला। अब भद्रिका ग्रह चल्छ, अब ठेकान लागिन्छ। त्यो भएको कारणले के छ त भन्दाखेरिमा त्यो विधि पद्धति बेलैमा बुझेर शान्ति स्वस्ति गरेपछि जीवन दुःखदायी हुन्थ्यो। तपाईहरुलाई त अरबौं खरबौं धन सम्पत्ति छ, यो दिदीको तपाईले हेराउनु, दिदीलाई हेराउने ग्रह छँदै छैन। भाग्यस्थानको शनि, दोषस्थानको राहुले यस्ताले ज्योतिषलाई मान्नै मान्दैन। किन? भाग्यस्थानमा शनि बसेको मान्छेले ज्योतिषशास्त्रलाई विश्वासै गर्दैन। त्यो भएको कारणले बिग्रियो। बेलैमा आफ्ना दिन दशा ग्रह हेरात हुन्थ्यो। अहिले भद्रिका ग्रह चलेको छ, यी नेपालमा हुनुहुन्छ होला, विदेश गए पनि भद्रिका अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ, घरबार जोडिन्छ, राम्रो हुन्छ, दिवसतिर भए पनि मिलन हुन सक्छ भनिएको छ। बुध ग्रहले मिलन गराइदिन्छ। त्यो आफूले अध्ययन गर्नु होला। के हुन्छ भन्दाखेरिमा मानिसको जीवन, मैले भनेको छु ग्रहले रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन, सदनको मान्छेलाई सडक, स्वदेशको मान्छेलाई विदेश, विदेशको मान्छेलाई स्वदेश पुर्याउँछ है। ग्रहले नै ऊर्जा दिने हो। तपाईले राम्रो मुहुर्तमा, राम्रो दिनमा, राम्रो अभिजित मुहुर्तमा, लाभ बेलामा, अमृत बेलामा जन्माउनु भयो र त्यस व्यक्तिलाई राजयोग पर्यो भने त्यो मान्छे सफल बन्यो। काल बेलामा जन्माउनु भयो, काल बेला रोग बेलामा जन्माउनु भयो र ग्रहहरू निज घरमा गएको बेला बस्यो भने के हुन्छ? आज 2 गते हो, सूर्य ग्रह त सिंह राशिमा छन्। अब सिंह राशिमा भइसक्यो भनेपछि बिहान 6 बजेदेखि 4:30 बजेदेखि 6 बजे जन्मिनको सिंहै राशिमा सूर्य बसेको हुन्छ। लग्न स्थानमा बसिन्छ, सूर्य र बुध एकै ठाउँ भयो भनेपछि बुधातिथि हो भने राज्य समानकै बन्छ। अब अल्लीपछि के होला त? 6:30 बजेदेखि 8:30 बजेभित्र जन्मियो भने उता 12औं कोठामा गएर बस्दिन्छ सूर्य र बुध। जन्मदिने मातापितालाई छिटै गुमाउनुपर्छ, इन्टरकास्ट बिहा गर्नुपर्छ, विदेश जानुपर्छ, आँखाको समस्या आउँछ, आँखाको अपरेसन हुन्छ। 6:30 देखि 8:30 बजेभित्र जन्मिने मान्छे। तर त्यही सिंह राशिमा बसेको हुन्छ सूर्य, तर 12औं कोठामा गएर बस्दिन्छ। अल्लीपछि 10 बजेतिर जन्मियो भने के हुन्छ नि? 10औं स्थानमा गएर बस्छ। 10औं स्थानमा गएर बस्छ सूर्य, सिंह राशिमा बस्छ। 10औं स्थान बसेपछि राजा समानकै हुन्छ। कुनै समयमा राजनीतिमा लाग्यो भने प्रधानमन्त्री पनि हुन्छ। एकै दिन जन्मिने मान्छेको त्यस्तो हुन्छ। भनेपछि तपाईहरुको विचार सिद्धान्त के छ भने मेरो पनि त्यसै राशि हो, अरे मेरो पनि त्यही दिन जन्मिएम, त पनि त्यही दिन जन्मिस, तेरो नाम राशि नक्षत्र मेरो छ, त 2032 सालमा जन्मिस, म 2042 सालमा जन्मिएँ, तेरो र मेरो ग्रह मिल्ने रहेछन्, राशि एउटै रहेछ त, हेर त। अरे कस्तो? त्यसो भएर के हुन्छ भन्दाखेरिमा एकै दिन जन्मिने मान्छेको पनि नाम राशि नक्षत्र भयो भने ग्रहका कोठाहरू मिल्दैन। त्यो अध्ययन गर्नु होला तपाईहरुले। विश्वमा मैले तपाईहरुलाई भनिरहेको छु, विश्वमा 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 12टै राशि हुन्छ। कुनै मान्छे देशको प्रधानमन्त्री बनिसक्नु पर्ने, कुनै राष्ट्रपति बनिसक्नु पर्ने, कुनै अरबपति खरबपति बन्नु पर्ने। वृक्ष राशि दोस्रो राशि भएको मान्छे नेपालको धनी विनोद चौधरी हुनुहुन्छ। त्यही वृक्ष राशि भएका अरू व्यक्तिहरू किन बन्न सक्नु भएन कि? यसको जवाब तपाईहरुसँग छ। त्यसो भएको कारणले त्यो होइन है। विधि पद्धति, नाम राशि नक्षत्र एउटै भयो हुँदैन। ग्रहहरू कोठाहरू निचो उचो बक्री माग्री तिनीहरूले प्रभाव पार्छ। त्यसो भएर कसैको 10वटासम्म विवाह हुन्छन्, किन होला? कसैको विवाह नै हुँदैन, किन? कसैको विवाह गरे पनि सन्तान नभएर कुनै मन्दिर पूजा पाठ भक्कल देवी देवता गर्दा, कुनै मेडिकल डक्टरीबाट राख्दा पनि बच्चा रहँदैन, किन होला? त्यो डक्टरतिर उता चाहिँ लाखौं रुपियाँ, 10 लाख 15 लाख रुपियाँ खर्च गर्न तयार हुन्छ। तर ग्रहहरू के रहेछन् है, किन यस्तो भए रहेछ भन्ने कुरो बुझ्न आउँदैन। त्यसो भएर के छ भन्दाखेरिमा जे हुन लेखेको छ त्यो सुनिश्चित हुन्छ। तपाईले जे लेख्नु भएको छ त्यो भोग्नै पर्छ। तर कुनै मानिसले हान्यो भने के हुन्छ भने कसैले दुख्नी गर्ला हान्ला, कसैले चाहिँ सुस्तरी हान्ला, त्यति मात्रै फरक। तपाईले चोट त खानुभयो, चोट त लाग्यो, तर चाहिँ के भयो त? ठुलो चोट लाग्यो कि सानो चोट लाग्यो कि घाउ पार्ने चोट लाग्यो कि घाउ नै नपर्ने चोट लाग्यो, त्यो आफै विचार हुन्छ। त्यसो भएर घाउ पार्ने चोट नलाउनुहोस् भन्ने विधि पद्धति मात्रै हो मेरो। इनका शान्ति स्वस्ति गरेपछि सफल मार्गमा जान सकिन्छ। कुरो विधि त्यति मात्रै। हुन त हो
कस्ता व्यक्तिहरू हुन्छ भने ग्रहका शान्ति स्वस्ति गर, तँ अगरबत्ती बालो, पूजा टिको गरेर कहाँबाट के हुन्छ भनेर भन्छ। ग्रहका शान्ति स्वस्ति गरौँ भने के हुन्छ, पूजा गरौँ, अगरबत्ती धूप दीप गरौँ भने ग्रहमा खेल्दै जान्छ, माथि आकाशमा ग्रहमा पुग्छ अनि शुभ फल दिन सुरु गर्छ। होमे भनेपछि धुवा आउँछ, तपाईँहरूलाई अक्सिजन नभई हुँदैन नि, कुरो विदित त्यो बुझ्ने मान्छेलाई। अब तपाईँ कुनै ठाउँ बस्नु भएको छ भने सेन्ट आउँछ त, कहाँ कहाँ हुन्छ पेट्रोल मटेरियल डिजेल, कहाँबाट सेन्ट आइरहेको हुन्छ। त्यस्तै तपाईँले पूजापाठ गर्नु भने ग्रहहरू तपाईँको सेन्टबाट पनि ती धुवा अगरबत्तीबाट समुद्रमा गएर बाफ बनेर त्यहाँ ग्रहहरू शान्त हुने हुन् कि। यो पृथ्वी त पोहोर पनि बाढी आयो, अहिले पनि बाढी आउँछ। पृथ्वी त जलेर डुबेर जलमग्न भएर पृथ्वी त भस्म हुनुपर्ने होइन र। एउटा पानीको पनि पृथ्वीमा पर्छ, फेरि समुद्रमा जान्छ, बाफ बन्छ, माथि उठ्छ, माथिबाट फेरि पृथ्वीमा आउँछ। त्यो प्रक्रिया चलिरहन्छ, चक्र भने मानिसको जीवन हो। ग्रहहरू कहिले पूर्व हुन्छन्, कहिले पश्चिम हुन्छन्, कहिले उदय हुन्छन्, कहिले बक्री हुन्छन्, कहिले मार्गी हुन्छन्। त्यो अध्ययन गर्नुहोस् न आकाशमा ग्रहहरू। त्यो भएको कारणले के छन्, तपाईँहरूको अहिलेसम्मको बुझाइ कमजोर छ। हामी भनेको वैज्ञानिक युगमा प्रवेश गरिसकेका छौँ है, हामी ढुङ्गे युगका मानव होइनौँ। हामी वैज्ञानिक युगमा प्रवेश गरिसकेपछि कतिखेर मलाई के हुन्छ त्यो आफूले विचार गर्नुपर्छ। त्यो अध्ययन अनुसन्धान गरेर अगाडि बढ्यो भने जीवन समृद्धमय हुन्छ। यस्तै भने दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसकेको छ भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूरदराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्योस्, हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखिको टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव बनाउने दर्शकवृन्दमा अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनको स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला, 10 बजेदेखि फोन गर्नुहोला। नमस्कार, धन्यवाद।